मिरिक महकुमा को मिरिक बस्ती डुप्टिनदेखि मर्मा नयाँकमान हुँदै बस्तीलाई जोड्ने सडक को अवस्था जीर्ण भएपछि आज नयाँकमान का चालकहरु स्वयं सडक मर्मती गर्न अघि आए। सडक को अवस्था धेरै जीर्ण रहेको कारण चालकहरुलाई गाडी कुदाउन यस सडकमा धेरै असुविधा भएको फलस्वरूप स्वयं चालकहरु सडक मर्मतीको निम्ति अघि आएको प्रदीप प्रधानले बताएका छन्। तिनले सडक निर्माणको निम्ति शिलान्यास भएको लगभग एक वर्ष पूरा भइसके तापनि आजसम्म सडक पूर्ण रूपले निर्माण नभएकोमा दुःख व्यक्त पनि गरे। हामी चाहिँ मर्मा नयाँ कमानको ड्राइभरहरू हौ होइन, हामी यो सबै हामी यहाँ हाम्रो साथीहरू ड्राइभरहरू नै हो। अब यो बाटो चाहिँ सिलिनेस भएको चाहिँ झनै एक वर्ष बेसी भइसक्यो र अहिले पनि अब नयाँ कमानदेखिको यो ग्यामनसम्म जोड्ने बाटो चाहिँ एकदम जीर्ण अवस्थामा गइरहेको छ। हामीले अब 5-6 वर्ष भइसक्यो यसरी बाटो रिपेयरिङ गर्दै हिँड्ने, अब धेरै नै हामीलाई प्रब्लमहरू भइसक्यो। बर्खामा हाम्रो गाडी चढ्दैन, हामी कोही बेला गाउँमा दुख बिमारहरू हुन्छ, अहिले पनि हामी बोकेर नै ल्याउने गरिरहेको छौँ। यो बाटोको जीर्ण चाहिँ अब धेरै नै अवस्थाहरू चाहिँ अब खराब भएर गइसकेको छ यहाँदेखिको ग्यामनसम्म नै। 2021 मार्च महिनामा नै सिलिनेस भएको हो यो बाटो होइन, यसको अब सबै वर्कहरू पनि रेडी भइसकेको छ। अब हामीले कन्ट्र्याक्टरहरूलाई फोनहरू गर्दाखेरि पनि अब यति तारिक आउँछौँ उति तारिक आउँछौँ भनेर भन्छ। अब अब पार्टी मार्फत हामी जाँदाखेरि पनि होइन, अब गाउँवासीहरूले पनि अब गएर सोध्दैछन्, अब यो महिना भनेर गइसकेको छ। अब झन् एक वर्ष नै भइसक्यो हाम्रो गाउँमा। अब के चाहनुहुन्छ तपाईँहरू, अब यो बाटो निर्माणको लागि के भन्न चाहनुहुन्छ? अब यो बाटोको लागि चाहिँ अब हामीले अब जसले पनि वर्क अर्डर पाएको छ होइन, त्यसले चाहिँ अब चाँडोभन्दा चाँडो नै अब यो बर्खा लाग्नुभन्दा अगाडि चाहिँ अब हाम्रो यो कामको छिटोभन्दा छिटो नै अब चालु गरिदियोस्।